संविधानको धारा 113 को 3 अनुसार दुवै सदनले पास गरेर पठाइसके पछाडि राष्ट्रपतिले यो नागरिकता विधेयकलाई अगाडि बढाउन चाहन्न, त्यो पक्षमा चाहिँ म सेनालाई आह्वान गर्छु भनेर भन्न पाउने मिल्ने नमिल्ने कस्तो हुन्छ यो विषयमा चाहिँ विश्वभरिका सम्पूर्ण आदरणीय नेपालीहरूमा मेरो व्यक्तिगत च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपालको राष्ट्रिय राजनीतिमा अहिले नागरिकताको विषय बडो चासो चिन्ताका साथ हेरिएको छ। यहाँहरूले पनि यो विषयलाई बडो मध्यनजर गरेर हेरिरहनु भएको छ। विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट अनुमोदन भएर गएको नागरिकता विधेयक उहाँले जस्ताको तस्तै फर्काइदिसकेपछि संसदले फेरि पनि नागरिकता विधेयक अनुमोदन गरेको अवस्था छ। यस्तो अवस्थामा राष्ट्रपतिले अब के गर्न मिल्छ, उहाँको कानुनको अधिकार के छ भनेर यहाँहरूले प्रश्न जिज्ञासाहरू राख्नु भएको छ। यहाँहरूको जिज्ञासालाई मध्यनजर गर्दै वास्तवमा अहिलेको अवस्थामा राष्ट्रपतिसँग कानुनी अधिकारहरू के छन्, उहाँले यो विधेयकमा के गर्न मिल्छ, यो विधेयकलाई रोक्न मिल्छ कि मिल्दैन, कानुनको एक पाटा केलाउने प्रयास गर्दैछु। वरिष्ठ अधिवक्ता कानुनविद डाक्टर सुरेन्द्र भण्डारीसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद प्रदीप सर। आज हामी यो नागरिकता विधेयकको सम्बन्धमा यसका कानुनका पाटाहरूका विषयमा अलि बढी केन्द्रित हुन्छौँ। सुरुमा यो नागरिकता विधेयक संसदले जुन प्रक्रियाबाट अगाडि बढायो, फास्ट ट्र्याकबाट नागरिकता जस्तो एउटा संवेदनशील विषय जसरी अनुमोदन भयो, यो अनुमोदन हुने प्रक्रिया वैधानिक छ, कसरी हेर्नुहुन्छ? एकदमै राम्रो प्रश्न प्रदीप सर। हामी यो प्रक्रिया वैधानिक छैन र यो एउटा राम्रो डेमोक्रेटिक प्रोसेस पनि होइन भन्ने नै हाम्रो विचार थियो र छ। र त्यही सन्दर्भमा केही कानुन व्यवसायी साथीहरूले सर्वोच्च अदालतमा रिट पनि लिएर जानुभएको थियो र त्यो रिटको मुख्य विषय चाहिँ के थियो भने अहिलेको जुन संसद छ, निर्वाचन घोषणा भइसकेपछि यो संसद जीवित रहन सक्दैन, त्यसैले यो संसदले काम गर्न पाउँदैन। यदि काम गर्न पाउँछ नै भन्ने मान्ने हो भने पनि यसले राष्ट्रिय महत्त्वका विषयवस्तुहरूमा निर्णय गर्नु हुँदैन, किनकि यो निर्वाचनमा गइसकेको संसद हो। सांसदहरूकै परीक्षण भइरहेको अवस्था, पिपीले अब हामी तिमीलाई परीक्षण गर्छौँ, टेस्ट गर्छौँ, तिम्रो सट्टामा हामी कसैलाई पनि छान्न सक्छौँ भनेर भनिसकेको अवस्था हो। यस्तो अवस्थामा जस्तो पश्चिम सेती जस्ता कुराहरू इन्डियाको एउटा कम्पनीलाई दिने काम भयो, 750 मेगावाट र 450 मेगावाट गरेर दुईटा नागरिकता विधेयक पारित गर्ने काम भइरहेछ र आज मात्रै सर्वोच्च अदालतमा यो मुद्दाको सुनवाई भयो र यो मुद्दाको सुनवाई हुँदाखेरि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन मानेन। अब सर्वोच्च अदालतले नमान्नुको अर्थ के हो भने अहिलेसम्म संसदले जे गरिरहेछ त्यो कुरा ठिक छ, संसद वैधानिक छ, संसदले महत्त्वपूर्ण विषय निर्णय गर्न नि पाउँछ भनेर भन्ने सन्देश नै सर्वोच्च अदालतले दिएको हो। तर सर्वोच्च अदालतको यो आदेशसँग मेरो चाहिँ सहमति छैन। म यो आदेशले एउटा गलत दृष्टान्त दियो र यसले संविधानको व्याख्यामा र विकासमा अवरोध सिर्जना गर्यो भन्ने धारणा मेरो रहेको छ। अब यो नागरिकता विधेयक जसरी अगाडि बढ्दैछ, राष्ट्रपतिको सवालमा राष्ट्रपतिको कानुनी आधारहरू के छन्, उहाँले कसरी रोक्न सक्ने आधारहरू छ कि छैनन्, उहाँका आगामी कानुनी प्रक्रियाहरू के हुन सक्छन् यो अवस्थामा? संविधानको धारा 113 को 3 अनुसार दुवै सदनले पास गरेर पठाइसके पछाडि राष्ट्रपतिले अर्थ विधेयक भएको भए फिर्ता गर्न मिल्दैन थियो, तर सामान्य विधेयक भएको कारणले एक पटक फिर्ता गर्न पाइन्थ्यो सन्देशसहित, जुन काम राष्ट्रपतिले गरिसक्नुभयो। र राष्ट्रपतिले सन्देशसहित पठाएको कुरा संविधान अनुसार संविधानभित्रको संवैधानिक कदम हो। तर त्यसलाई पनि त्यो सन्देशै पढ्दै नपढिकन, बुझ्दै नबुझिकन, संसदमा पेशै नभइकन प्रधानमन्त्री लगायतका राजनीतिक दलका नेताहरू, सांसदहरूले विरोध गर्ने काम गरे। त्यो आफैमा दुर्भाग्यपूर्ण थियो। अब प्रतिनिधि सभाबाट त जस्ताको तस्तै पास भइसकेको अवस्था छ। अब यो कन्टेक्स्टमा मानौँ माथिल्लो सभाले पनि पास गरिदियो भने राष्ट्रपतिकोमा जान्छ। अब त्यस पछाडि राष्ट्रपतिसँग 3टा मात्रै विकल्प छन्। एउटा विकल्प संविधानको धारा 113 को 4 अन्तर्गत
15 दिनभित्र प्रमाणीकरण गर्ने, राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्था भनेको राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ नै भनेको हो। अब यसमा मेरो दृष्टिकोण अलिकति फरक छ। मैले राष्ट्रपतिज्यूलाई मैले गरेको अनुरोध पनि त्यही हो र मेरो दृष्टिकोण पनि के हो भने, जब राष्ट्रपतिको सन्देशलाई संसदले गम्भीरतापूर्वक छलफल गर्दैन, त्यो प्रस्तावप्रति धन्यवादसम्म पनि दिँदैन भने यो राष्ट्रपतिमाथि गरिएको अपमान हो। यस्तो अवस्थामा संसदले चाहिँ जे गरे पनि हुने, राष्ट्रपतिले चाहिँ त्यस्तो अराजक काम भइराखेको अवस्थामा त्यो अराजकतालाई मान्यता दिनुपर्ने जरुरी हुँदैन। हजुर हजुर। जबकि संसदीय प्रणालीमा राष्ट्रपतिले गरेका प्रत्येक कदमको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ र त्यसको डिफेन्स नै प्रधानमन्त्रीले गर्नुपर्छ। राष्ट्रपतिको कदम ठिकको भन्नुपर्छ प्रधानमन्त्रीले। तर प्रधानमन्त्रीले राष्ट्रपतिको कदमको विरोध गर्नुभयो। यसबाट एउटा संवैधानिक सङ्कट त त्यहीँबाट सुरु भयो। यहाँ त प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो या राष्ट्रपतिले राजीनामा दिनु पर्थ्यो। राष्ट्रपतिले राजीनामा दिनुपर्ने कारण छैन, किन उहाँले गल्ती गरेको छैन, गल्ती प्रधानमन्त्रीले गरे। तर प्रधानमन्त्री आफू पनि राजीनामा नदिने, तर हामी जस्ताको तस्तै पास गर्छौँ भन्ने, अनि प्रचण्डजी राष्ट्रपतिलाई हामी देखाउँछौँ भनेर धम्की दिने। यसले के देखायो भने, एक के कुरा निर्दिष्ट गर्छ भने, अब राष्ट्रपतिले संविधानको धारा 104 को प्रयोगमा अलिक व्यापकता अपनाउनु पर्छ र म 15 दिनभित्र प्रमाणीकरण गर्दिनँ, म यसलाई होल्ड गर्छु भन्नुपर्छ। दोस्रो विकल्प, त्यो होल्ड गर्दाखेरि उहाँहरूले महाभियोग लगाउने सम्मको कुरा आउन सक्छ राष्ट्रपतिमाथि, तपाईँले संविधान पालना गर्नु भएन भनेर। तर यो संविधानको गम्भीर उल्लङ्घन होइन। कमजोरी चाहिँ जस्तै संसदले अनुमोदन गरेर पठायो, राष्ट्रपतिले राष्ट्रपतिको जिम्मेवार कार्यअधिकार संवैधानिक अनुसार यो बुदामा चाहिँ नै करेक्सन गर्नु भनेर राष्ट्रपतिले संसदमै फिर्ता पठायो, त्यसलाई जस्ताको तस्तै पास गर्यो। त्यसको अर्थ राष्ट्रपतिको आदेश संसदले पालना गर्नुपर्छ कि पर्दैन यो संवैधानिक व्यवस्था अनुसार? अनि यो आदेश होइन, यो एउटा सन्देश भनेको सुझाव हो। त्यो सुझाव पार्लिमेन्ट, सुझावलाई त संसदले मान्नु पर्थ्यो होला नि त। होइन, संसदले सुझाव मान्नुपर्छ भन्ने जरुरी छैन। सुझाव नमान्न पनि पाउँछ, मान्न पनि पाउँछ, तर प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। त्यो प्रक्रिया के हो भने, त्यो सन्देश उप छलफल हुनुपर्छ। छलफल भइसकेपछि त्यो सन्देशमा भएका कतिपय कुरामा सहमति होला, कतिपय कुरामा संसदको असहमति होला, या सबै कुरामा सहमति होला या सबै कुरामा असहमति होला। त्यसरी छलफल पछाडि निर्णयमा पुग्नुपर्ने हो। तर छलफल नै भएन नि, राष्ट्रपतिको सन्देश उप छलफलै भएन। पहिला त राष्ट्रपतिको सन्देश गइसकेपछि सभामुखले पढेर सुनाउने र राष्ट्रपतिलाई धन्यवाद दिने काम गर्नुपर्छ। पढेर सुनाउँदा पनि एक किसिमले खिसीठेउरी गर्ने किसिमले पढेर सुनाइयो, राष्ट्रपतिलाई धन्यवाद दिने काम भएन। त्यस पछाडि सांसदहरूलाई 72 घण्टाको समय दिएर त्यसमा व्यापक रूपमा छलफल गर्नु पर्थ्यो, त्यो पनि गरिएन। त्यही दिन पारित गरियो। प्रतिशोधपूर्ण तरिकाले काम भइराखेको छ र यो चाहिँ एउटा गलत अभ्यास हो। त्यसैले अब यो संसदको क्रियाकलाप त आफैमा गलत छँदैछ। त्यो संसदले चाहिँ गलत काम गर्न पाउने अनि राष्ट्रपति चाहिँ बाँधिनुपर्ने भन्ने कुरा हुँदैन। त्यसैले मैले राष्ट्रपतिलाई के अनुरोध गरेँ भने, तपाईँ 15 दिन पछाडि 15 दिन पनि पारित नगर्नुहोस्, प्रमाणीकरण नगर्नुहोस् र यो बिललाई होल्ड गरेर बस्नुहोस्। नयाँ पार्लिमेन्ट आउँछ, नयाँ पार्लिमेन्टले छलफल गर्छ। किनकि निर्वाचित पार्लिमेन्ट, अब त निर्वाचनमा गइसकेको अवस्थामा निर्वाचित पार्लिमेन्टको जिम्मेवारी हो कि कस्तो नागरिकता ऐन बनाउने भन्ने कुरा, कहाँ कहाँ संशोधन गर्ने भन्ने कुरा। अब तेस्रो राष्ट्रपतिको विकल्प के हुन्छ भने, म यो विधेयक चाहिँ यो कारणले, मेरो यो सन्देशमा पनि थिए र यो कारणले म प्रमाणीकरण गर्न सक्दिनँ, म राजीनामा दिन्छु भन्ने, यी तीनटा विकल्प राष्ट्रपति। जस्तै राष्ट्रपतिले राजीनामा पनि दिनु भएन, त्यो होल्ड गरेर राखिदिनु भयो भने त्यस्तो अवस्थामा संसदले दबाब दिन सक्छ, राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउन सक्ने अवस्था रहन्छ कि रहन्न? अब महाभियोग लगाउन नपाउने भन्ने कुरा भएन, महाभियोग लगाउने यिनीहरूले पाउलान्। तर महाभियोग गम्भीर संविधानको गम्भीर उल्लङ्घन मात्र लाउन पाइन्छ। यो संविधान पालना नभएको कुरा, उल्लङ्घन गरेको कुरा होइन। त्यसको लागि पनि 2/3 बहुमत त पुर्याउनु पर्यो। 2/3 पुर्याउनु पर्छ, त्यो त पुग्दैन। फेरि राष्ट्रपतिलाई जस्तो प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव टेबल गरेर निलम्बन गरे, राष्ट्रपतिलाई निलम्बन गर्ने व्यवस्था संविधानमा छैन। त्यसले राष्ट्रपति निलम्बित हुनुहुन्न महाभियोग लाग्दैमा। त्यसले अब राष्ट्रपतिले कि त अडान लिनु पर्यो
म बरु महाभियोग पनि फेस गर्न तयार छु, म प्रमाणीकरण गर्दिनँ भनेर एउटा त्यो बाटो हो। अर्को बाटो होइन, म यो कारणले यो नागरिकता विधेयकमा समर्थन गर्न सक्दिनँ, यो मुलुकको हितमा छ भनेर आफूले राजीनामा दिनु पर्यो। त्यसले अब राष्ट्रवादी एउटा राष्ट्रिय हितमा एउटा छवि बनाउने अवसर राष्ट्रपतिलाई छ। त्यसले मुलुकको एउटा नयाँ किसिमको नेतृत्व गर्न सक्ने अवसर पनि राष्ट्रपतिमा छ। तर अब राष्ट्रपतिले कुन विकल्प हुनुहुन्छ त्यो त उहाँको आफ्नो स्वेच्छाको कुरा हो। राष्ट्रपतिसँग तपाईँहरूले पनि भेटघाट गर्नुभयो, छलफल गर्नुभयो, राष्ट्रपतिको आशय चाहिँ के देखिन्थ्यो? यो उहाँ आफैले प्रमाणीकरण गरेर अगाडि बढाउने अथवा यसलाई सर्वोच्चतर्फ धकेलिदिने कस्तो आशय देखिन्थ्यो? होइन, सर्वोच्चमा धकेल्न पाइँदैन। अहिले राष्ट्रपतिले सर्वोच्चमा पठाएर सर्वोच्चको ओपिनियन लिन पाउने व्यवस्था संविधानमा छैन। ए, संविधानमा व्यवस्था नै छैन? त्यो व्यवस्था छैन। राष्ट्रपतिले म यसो गर्छु या उसो गर्छु केही पनि भन्नु भएन। उहाँको भनाइ चाहिँ कसरी हामीले यो संविधानलाई प्रभावकारी बनाउन सकिन्छ, मेरो संवैधानिक भूमिका र दायित्व के हो, मैले के गर्नुपर्छ, र जसरी मेरो विरोध भइराखेको छ त्यसले के अर्थ राख्छ, मैले कहीँ गल्ती पो गरेँ कि संवैधानिक रूपमा तपाईँहरू बताइदिनुहोस् भन्नुभएको थियो। हामीले आफ्ना धारणाहरू राख्यौँ। त्यसले राष्ट्रपति म यसै गर्छु उसै गर्छु भन्ने कुरा कहीँ पनि केही पनि भन्नुभएको छ। भनेपछि एउटा विकल्प राष्ट्रपतिलाई अहिलेको संविधानले यो विधेयक सर्वोच्चमा पठाउने व्यवस्था छैन। अब अर्को विकल्प उहाँसँग दुईवटा विकल्प छ। त्यसो भए कि राजीनामा दिएर पन्छिने, कि देशको त्यस्तो अवस्था भनौँ न, यो एउटा चाहिँ नागरिकता विधेयक भनेको देशको सार्वभौम सत्तासँग जोडिएको विषय, त्यस्तो विषय आयो भने उहाँले सेना प्रयोग गर्न सक्नुहुन्छ? उहाँको विशेष अधिकारभित्र पर्छ होइन त्यो? होइन, मुलुकमा एउटा सङ्कटकाल लगाउने कुरा त फेरि त्यो त क्याबिनेटकै सिफारिसमा गर्नुपर्छ। उहाँले मात्रै सङ्कटकाल लगाउने कुरा हुँदैन, सेना परिचालन गर्ने कुरा हुँदैन। म राष्ट्रपतिले सेना परिचालन गर्नुपर्छ भन्ने कुरा मेरो सहमति छैन। त्यो अधिकार चाहिँ गर्नुपर्छ पर्दैन भन्ने विषयभन्दा पनि त्यो अधिकार राष्ट्रपतिलाई त्यस्तो लाग्यो, मानौँ न देशको अवस्था बिग्रियो, त्यो भयो भने क्याबिनेटले मन्त्री परिषदको सिफारिस मात्रै गर्न पाइन्छ। राष्ट्रपति स्वयंले त्यस्तो अवस्था देख्नुभयो भने उहाँलाई त्यो अधिकार छैन, त्यो गर्न सकिँदैन, पाइँदैन। भनेपछि त राष्ट्रपति अहिले बडो घेराबन्दीमा अप्ठ्यारो अवस्थामा सङ्कटमा पर्नु भएको रहेछ भन्ने कुरा बुझ्यो यसले। राइट। यसले के देखाउँछ भने अहिलेको यो संविधान र गणतन्त्रको सबैभन्दा महत्त्वपूर्ण संस्था भनेकै राष्ट्रपतिको संस्था हो। तर राष्ट्रपतिको संस्थालाई होच्याउने, मानमर्दन गर्ने, कमजोर बनाउने, आरोपित गर्ने काम जुन भइराखेको छ, यो संवैधानिक व्यवस्थामा यहाँले जे कुरा बताउनु भयो त्यसलाई आधार मान्ने हो भने त राष्ट्रपतिको कुनै पनि भूमिका रहेन रहेछ। अहिले उहाँहरूले भूमिकाविहीन बनाउनु भयो, भूमिकाविहीन राष्ट्रपति बनाइसक्नुभयो। त्यो पनि चिन्ताको विषय हो, किनकि जबसम्म यो संविधान रहन्छ तबसम्म राष्ट्रपतिले गर्ने एउटा मुलुकको संरक्षकको हैसियतले, संविधानको संरक्षकको हैसियतले निश्चित भूमिकाहरू निभाउनु पर्ने अपेक्षा गरिन्छ संविधान त। तर उहाँलाई कुनै पनि भूमिकाहरू निभाउन दिइराखेको छैन। त यो कारणले गर्दाखेरि एउटा संवैधानिक सङ्कट चाहिँ मुलुकमा सुरु भएको छ। अब यसले कस्तो रूप लिन्छ, यो कतातिर जान्छ, यसै भन्न सकिने अवस्था छैन। संसदले जबरजस्ती गरेर यसलाई अगाडि बढाउनको लागि दबाब दियो भने त्यस्तो अवस्थामा कुनै निकायबाट कसैले रोक्न सक्ने अवस्था छैन अहिलेको परिस्थितिमा। आम नेपाली नागरिकले त्यसरी बुझ्ने होइन, नागरिकहरू सडकमा ओर्लिने र आन्दोलन गर्ने कुरालाई त कसैले पनि रोक्न सक्दैन होइन। नागरिकले ठुलो दबाब सृजना गर्न सक्छन्। जानकार विज्ञहरू के भनिरहेका छन् भने राष्ट्रपतिले जनतालाई आह्वान गर्नु पर्यो यो अर्थमा भन्ने कुराहरू पनि गरिरहेका छन्। त्यो गर्न मिल्छ मिल्दैन, गर्न सकिन्छ? राष्ट्रपतिले म पिपुलको धारणा लिन चाहन्छु भनेर भन्न पाइन्छ, किनकि राष्ट्रपति भनेको राष्ट्रपति बोल्दा मुलुक बोल्छ। राष्ट्रपतिको इच्छा भनेको मुलुकको इच्छा, संविधान त हामीले औपचारिक रूपमा। त्यसले म मुलुकको नागरिकहरूको इच्छा जान्न चाहन्छु भन्न पाइन्छ। तर पिपुलको इच्छा जाहेर गर्नका लागि विभिन्न तरिकाहरू हुन्छन्। अहिले समाजमा जुन छलफल भइरहेको छ नि पनि पिपुलका ओपिनियन नै हुन्। पिपुल पनि विभाजित देखिन्छ। एकातिर राजनीतिक दलहरू, सत्तासीन दलहरू नागरिकता विधेयक पारित गर्न दौडधुप गरिराखेका छन्। अर्कोतिर नागरिक समाज, सडकमा भएका हामी जस्ता मानिसहरू, ओपिनियन मेकरहरू यसको विरोध गरिरहेका छौँ। तर सब्सटेन्सियल रूपमा सडकमा पिपुल त आएको छैन। त्यसैले कुन किसिमले कसरी पिपुललाई अनुरोध गर्ने भन्दा पनि मैले बुझेको यसमा छलफल होस्, पिपुलले छलफल गरोस्,
भन्ने सम्मको कुरा उहाँले तर होल्ड गर्नु पऱ्यो नि। पिपुलले 2 दिनमा त छलफल गर्दैन, पिपुललाई त समय चाहिन्छ। राष्ट्रपतिले जसरी हुन्छ त्यसलाई तत्कालको लागि होल्ड गर्नु पर्यो। मैले देखेको सबैभन्दा राम्रो विकल्पै त्यही हो। अब यो हामीले संविधान अनुसार कुराकानी गरिरहँदाखेरि यो संविधानमा राष्ट्रपतिलाई वास्तवमा भन्ने हो भने त्यो कुनै प्रकारको भूमिका दिएको छैन भनेर तपाईँले भनिरहँदाखेरि सरकारले निर्वाचनको मिति घोषणा गरिसकेका छ। अब यो कानुनलाई आधार मान्दाखेरि त मिति घोषणा गरिसकेपछि यो सरकार त कामचलाउ सरकारको रूपमा केयरटेकर गभर्मेन्टको रूपमा गइसकेका छ। त्यो गइसकेको सरकारले जसरी यो एउटा महत्त्वपूर्ण विषयहरू तपाईँ हामी गइसकेको भनेर भनिरहेको थियौँ, तर आजको अदालतको आदेशले त यसलाई केयरटेकर गभर्मेन्ट नै मानेन। संविधानले के भन्छ त? संविधानमा प्रश्न कुरा छैन। संविधानमा त एउटा सिद्धान्तको कुरा छ, एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको सिद्धान्तको कुरा हो कि इलेक्सन भइसके पछाडि डिक्लेयर भएपछि त्यो सरकार काम चलाउ हुन्छ भन्ने सिद्धान्तको कुरा हो। संविधानमा यो लेखिएको छैन, सबै कुरा संविधानमा लेखिँदैन पनि। यो अवस्थामा आज अदालतले व्याख्या गर्न सक्थ्यो, तर अदालतले व्याख्या गरेन। अदालतले त्यो रिट निवेदनलाई अन्तरिम आदेश दिएन। अब यसको अर्थ के हो भन्दाखेरि अहिले जे भइरहेछ त्यसलाई अदालतले पनि मान्यता दिदियो भनेपछि त यो संविधानबाट जटिल रहेछ। राष्ट्रको निमित्त अथवा राष्ट्रको पक्षमा छैन भन्ने अर्थ लाग्छ। यसले कसरी हेर्ने? संविधानको विषय त बडो जटिल जस्तो देखियो नि। यो राष्ट्र र नागरिकको हितमा काम गर्न जटिल, राष्ट्रको विरुद्धमा काम गर्न सजिलो। एमसीसी पास गर्न सजिलो, एसपीपीको लागि सजिलो, नागरिकता विधेयक पास गर्न सजिलो, भ्रष्टाचार गर्न सजिलो, भ्रष्टाचारीहरू दण्डित हुँदैनन् त्यो सजिलो, अनि संसदले जे गरे पनि हुने, गठबन्धन मिलेपछि जे पनि हुने, गलत काम गर्नको लागि सजिलो, मुलुकको हितमा मुलुकलाई केन्द्रबिन्दुमा राखेर काम गर्न अप्ठ्यारो। यो किसिम यो संविधानको कुरालाई अलिकति पर राखेर नागरिकता विधेयक जुन ढङ्गले संसदले अगाडि बढायो, पारित गर्यो, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकिदिइसकेपछि आम पिपुलको कुराकानी गर्ने हो भने राष्ट्रपतिप्रति प्रशंसा नै व्यक्त गरियो। तपाईँहरूले पनि नागरिकता विधेयकको विषयमा जसरी चासो चिन्ता व्यक्त गरेर सक्रिय रूपमा लागिरहनु भएको छ, वास्तवमा यसका पछाडिका कारणहरू, यसका पछाडिका खेलहरू हेर्ने हो भने नागरिकता विधेयक देशको हितमा भन्दा पनि देशको अहितको विरुद्धमा छ भन्ने कुराहरू त्यसले चाहिँ दर्शाउँछ, बुझिन्छ। अब यो कुरालाई मध्यनजर गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले यो नागरिकता विधेयक राष्ट्रको हितमा छैन, त्यसकारणले संविधान भन्दा पनि म राष्ट्र र देशको जनताको हितमा रहेर यो नागरिकता विधेयकलाई अगाडि बढाउन चाहन्न, त्यो पक्षमा चाहिँ म सेनालाई आह्वान गर्छु भनेर भन्न पाउने, मिल्ने नमिल्ने कस्तो हुन्छ यो विषयमा चाहिँ? संविधान त मिल्दैन, सेनालाई आह्वान गर्न मिल्दैन। सरकारको क्याबिनेटको सिफारिस बिना राष्ट्रपतिले एकल रूपमा सेना परिचालन गर्न सक्नुहुन्न, संविधानको कुरा। हजुर हजुर। अब अलिकति म मुलुकको हितमा काम गर्छु भन्ने त उहाँले यो विधेयकलाई जब जान्छ फेरि प्रमाणीकरणको लागि यसलाई होल्ड गरेर बसेर यसलाई प्रमाणीकरण नगरिदिनु नै सबैभन्दा ठुलो मुलुकप्रतिको एउटा ठुलो कदम हुन्छ। त्यसले मुलुकको हित हुन्छ र राष्ट्रपतिको मुलुकप्रतिको एउटा सद्भाव देखिन्छ, मुलुकप्रतिको माया देखिन्छ र पिपुलले राष्ट्रपतिलाई धेरै धन्यवाद पनि दिन्छन्। डाक्टर साहब, अब यो कानुनको विषय जसरी व्याख्या विश्लेषण गर्ने गरिन्छ, कुनै पनि देशको कानुन त्यो देशको जनता र देशभन्दा राष्ट्रभन्दा कानुन ठुलो हुन्छ? होइन, कानुन त मान्नुपर्ने हुन्छ, तर कानुन गलत छ भने कानुनलाई परिवर्तन गर्नुपर्छ, संशोधन। कानुन भन्ने विषय त परिवर्तन भइरहने विषय हो, समय सन्दर्भ अनुसार परिवर्तन भइरहने विषय हो। अहिलेको देशको अवस्थालाई मध्यनजर गरेर हेर्दाखेरि म यहाँलाई बताइदिउँ, धारा 113 को 4 अनुसार 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ भन्ने छ। तर मान्नुहोस्, राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने के हुन्छ भन्ने कुरा त छैन। राष्ट्रपतिले होल्ड गर्नुभयो भने त्यो राष्ट्रपतिमाथि कुनै कारबाही या सजाय हुन्छ भन्ने कुरा पनि छैन। या राष्ट्रपतिले 15 दिन पछाडि प्रमाणीकरण गर्नै पाउँदिनन् भन्ने कुरा पनि छैन। राष्ट्रपतिले 100 दिन राख्नुभयो, 100 दिन पछाडि प्रमाणीकरण गरिदिनु भयो, त्यो चाहिँ अवैधानिक हुन्छ भन्ने कुरा पनि छैन। तर संविधानमा थुप्रै अस्पष्टता छन्। यो अस्पष्टतालाई प्रश्न पार्नुपर्ने, व्याख्या गर्नुपर्ने जिम्मेवारी सर्वोच्च अदालतको हो, तर सर्वोच्च अदालत त्यो गर्न मानेन। यसले के देखाउँछ भने हामी जताततै जबरजस्त रूपमा चलिराखेका छौँ। हामी रुल अफ ल, संविधानवाद, यसका सिद्धान्तहरू, सिस्टम भन्दा पनि के गर्दा आफूलाई आफ्नो हित हुन्छ
त्यतातिर गयौँ। त्यसैले मुलुक चाहिँ यसले एउटा स्वस्थ रूपमा डेमोक्रेसी मौलाइराखेको छैन। डेमोक्रेसीमाथिको र संविधानमाथि नै उहाँहरूले प्रहार गरिरहनु भएको छ। अदालतबाट पनि संविधानमाथि प्रहार भइरहेछ, राजनीतिकहरू भइरहेछ, संसदबाट भइरहेछ। एउटा जटिल अवस्था मुलुकमा देखिएको छ। के गर्दा ठिक होला अहिलेको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले? मैले त प्रश्न भनिसकेँ नि, उहाँले होल्ड गर्नुपर्छ, यसलाई प्रमाणीकरण गर्न हुँदैन। या त 15 दिनसम्म होल्ड गर्ने, 16 दिनमा उहाँले राजीनामा दिने। योभन्दा मैले अर्को विकल्प देखेको छैन। संसदले प्रेसर दिला नि अहिलेको अवस्था हेर्दाखेरि राष्ट्रपति समक्ष जसरी संसदले जतिसुकै प्रेसर दियोस्, उहाँले गर्ने यही दुईवटा कुरा हो। कि त उहाँले प्रमाणीकरण गर्नु पर्यो, कि उहाँले प्रमाणीकरण गर्दिनँ भनेर बस्नु पर्यो, कि प्रमाणीकरण नगरेर राजीनामा दिनु पर्यो। त्योभन्दा सडकबाट दबाब दिन मिल्छ कि मिल्दैन अहिलेको अवस्थामा? सडक राष्ट्रपति होइन नि। सडकले दबाब दिएर सडकले आन्दोलन गर्न सक्छ, सडकले धेरै कुरा गर्न सक्छ। राष्ट्रपतिलाई प्रमाणीकरण नगर्नु, नबढाउनु अथवा राजीनामा उहाँले दिन खोज्नुभयो भने राजीनामा नदिनुहोस्। हिसाबले सडकमा त्यो प्रकारको जनमत भयो भने त्यो जनमतको कदर सर्वोच्चले अथवा कानुनले गर्छ कि गर्दैन? त्यो त राष्ट्रपतिले नै गर्नुपर्छ नि। सडकको कदर राष्ट्रपतिले गर्नुहुन्छ, मुलुकले गर्छ। त्यसले राष्ट्रपतिले एउटा ठुलो आदर हुन्छ। तर खै त सडकमा खै त। तर केही महिना अगाडिको इतिहासलाई मात्र फर्केर हेरौँ न हामी। एमसिसीको पक्षमा, एसपिपीको पक्षमा, विपक्षमा जसरी जनमत थियो, त्यो जनमतलाई त सरकारले पन्छ्यायो अथवा त्यसलाई व्यवस्था गरेर एमसिसी त पास गर्यो नि फेरि। अनि एमसिसीको पक्षमा मौन रूपमा एमसिसीको विरुद्धमा धेरै मानिसहरू थिए, तर सडकमा त आएनन् नि। केही मानिसहरू त आए, केही मानिस आए, 100, 200, 400 मानिसहरू आए। त्यतिले पुग्दैन थियो। 2-4 लाख मानिस आउनु पर्थ्यो। हामी कुराकानी गर्दाखेरि हामी सबैलाई चासो छ, औ राष्ट्रपतिले के गर्लिन्, के होला, खै सडकमा आफ्नो भूमिका खै, सडकमा आएको खै। आफ्नो भूमिका ननिभाउने अनि अर्काले मात्रै गरिदियोस् भनेर कसरी हुन्छ? आफू आफ्नो भूमिका नगर्ने, म नागरिक हुँ, मेरो भूमिका छ भन्ने कुरा त बोध गर्नु पऱ्यो नि। अनि राष्ट्रपतिले यसो गर्दै हुन्थ्यो, फलानले यसो गर्दै हुन्थ्यो भनेर त त्यो किसिमको अर्काले गर्दै हुन्थ्यो भन्ने नागरिकले मुलुक बचाउन सक्दैन। अनि यो नागरिकता विधेयक जसरी पास भइरहेछ र यसले जुन मुलुकमा समस्याहरू आउँछ, त्यसो भए चाहिँ तपाईँहरूले एउटा जो बुद्धिजीवीको सर्कल छ, यो नागरिकता विधेयकको विषयले लिएर तपाईँहरूले एउटा छुट्टै समूह पनि बनाउनु भएको छ। त्यसको के अर्थ त? त्यसो भए जे गर्दा पनि रोकिने रहेन रहेछ। अनि हामीले आफ्ना कुराहरू राख्ने हो, पिपुललाई अवेर गर्ने हो। पिपुल अवेर होला भन्ने अपेक्षा हो। अवेर भएन, सडकमा आएन भने त केही पनि अर्थ छैन। केही अर्थ छैन। किनकि उहाँहरूले जे गर्न खोजिरहनु भएको गलत काम त्यो गरिरहनुहुन्छ। हामी आफ्ना कुरा राख्छौँ, पिपुलले सुने जस्तो गर्छ तर अर्थ दिँदैन, महत्त्व दिँदैन। यसले एउटा निराशा जन्माउँछ निश्चित रूपमा। तर पिपुल एक दिन त जाग्ला नि। हजुर के भन्न चाहनुहुन्छ आम पिपुललाई अहिलेको अवस्थामा, देशको अवस्थालाई मध्यनजर गरेर? तपाईँ जाग्नु पर्यो। तपाईँ नागरिक हो, यो मुलुक बचाउने जिम्मा तपाईँको हो। तपाईँले आफ्नो मुलुक बचाउनु भएन खालि फेसबुकमा मात्रै लेखेर, कुरा मात्रै गरेर, चर्चा चासो मात्रै राखेर पुग्दैन। तपाईँ जिम्मेवार नागरिक, तपाईँ सडकमा आउनुपर्छ। सडकमा आउँदाखेरि प्रहरीले लाठी चार्ज गर्छ, त्यो पनि प्रतिकार गर्नु पर्यो। प्रतिकार गर्नु पर्यो। एकजनालाई गर्ला, दुईजनालाई गरेर लाखौँ मान्छे आएपछि कसरी गर्छ र? सबैले साथ दिनु पर्यो। नागरिक भनेको त एकजना मात्रै होइन नि। सबैले म नागरिक हुँ, मेरो भूमिका छ, म सडकमा आउँछु, यो नागरिकता विधेयक रोक्न म राष्ट्रपतिलाई साथ दिन्छु, आग्रह गर्छु, कुनै पनि हातमा यो विधेयक पारित गर्न दिन्न, म राष्ट्रपति भवन घेर्छु भन्नु पर्यो नि। त्यो भयो भने रोकिन्छ, नभए रोकिनेवाला छैन। रोकिँदैन। हस्, धेरै धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि। यहाँलाई पनि धन्यवाद।